हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपेरेसनमा आजको प्रश्न रहेको छ नेपालले अवलम्बन गरेको परराष्ट्र नीतिका मार्गदर्शक सिद्धान्त र मान्यताहरू उल्लेख गर्नुहोस् यो भिडियो लोकसेवा अन्तर्गत लिने परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ च्यानलमा पहिलोपटक हुनुहुन्छ र यस्तै खालका पहिला राखिएको रा नोट हेर्नुभएको छैन भने च्यानलको प्लेलिस्टमा गएर नेपाली नोटमा हेर्न सक्नुहुन्छ ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ मुलुकको बाह्य सम्बन्ध सन् चालनलाई निर्देशित गर्ने नीति परराष्ट्र नीति हो यो नीति मूलत राष्ट्रिय हितको रक्षा सम्वर्धन र परिवर्तनमा केन्द्रित रहन्छ यस्ता मुलुककोले अवलम्बन गरेको आन्तरिक नीतिको विस्तारित रूपमा पनि बुझ्ने गरिन्छ परराष्ट्र नीति दुई हजार सतहत्तरले उल्लेख गरेका परराष्ट्र नीतिका मार्गदर्शक सिद्धान्त र मान्यताहरू यस प्रकार रहेका छन् नेपालको स्वतन्त्रता सार्वभौम सत्ता भौगोलिक अखण्डता स्वाधीनता र रा राष्ट्रिय हितको रक्षा एवं राष्ट्रिय सम्मान र रा प्रतिष्ठाको अभिवृद्धि यस्तै गरी परराष्ट्र नीति दुई हजार सतहत्तरले उल्लेख गरेका परराष्ट्र नीतिका मार्गदर्शक र सिद्धान्त र मान्यताहरू यस प्रकार रहेका छन् सार्वभौमिक समानता पञ्चशीलता पञ्चशीलका सिद्धान्त संयुक्त राष्ट्रसङ्घको वडापत्रको भावना असंलग्नता पारस्परिक सम्मान र लाभ अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यता विवादको शान्तिपूर्ण समाधान अन्तर्राष्ट्रिय सहयोग न्याय समान र जवाफदेहिता यस्तै गरी पारस्परिक मित्रता सहयोग र सहकार्य लोकतन्त्र मानव अधिकार र विधिको शासन आर्थिक समुन्नति र समृद्धि पर्यावरणीय सन्तुलन मानव जीवनको सुरक्षा र पृथ्वीको संरक्षण नेपालको परराष्ट्र नीतिमा उल्लेख भएका यी सिद्धान्त र मान्यताले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने सैद्धान्तिक आधार प्रदान गर्द गर्दछन् अवस्था आजको भिडियोमा यति नै आज हामीले यस भिडियोमा नेपालले अवलम्बन गरेको परराष्ट्र नीतिका मार्गदर्शक सिद्धान्त र मान्यताहरूको बारेमा छलफल गऱ्यौँ आशा छ तपाईँलाई यो भिडियो उपयोगी रहेको छ र यस्तै खालका अन्य जानकारीको लागि च्यानलसँग जोडिनुहोला च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र अझै महत्त्वपूर्ण नो नोटको लागि च्यानलको प्लेलिस्टमा गएर नेपाली नोट भन्नेमा पनि हेर्न सक्नुहुन्छ र इफ तपाईँहरूले uh, ब्याङ्किङ इन्फर्मेसनको पनि लिन खोज्नु भएको छ भने ब्याङ्किङ इन्फ एमसिकुस फाइनेन्सियल एमसिक्युज कम्प्युटर एमसिक्युज र ब्याङ्किङ सम्बन्धी अन्य इन्फर्मेसनको लागि पनि प्लेलिस्टमा गएर तपाईँले डिफ्रेन्ट सेक्सन चेक गर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ अस